Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place. सबजना जय मसी म थोमस बोगटी र तपाईं हेर्दै हुनुहुन्छ चर्च टिभी। यदि तपाईले पहिलोचोटि चर्च टिभी हेर्नु भएको छ भने चर्च टिभीलाई सब्स्क्राइब गर्नुहोस् र यदि कुनै सुझाव छ भने तपाईले कमेन्ट गर्न नभुल्नु होला। आज पनि फेरि हामी एउटा सन्दर्भ लिएर आएका छौं र हाम्रो साथ हुनुहुन्छ जगदीश टमाटाज्यू। उहाँले अघिल्लो पटक पनि एउटा भिडियो हामीसँग गर्नु भएको थियो। अभिषेक जोशीको बारेमा अलिकति हामीले छलफल गरेका थियौं र हिजो भर्खर तपाईले फेसबुक पेजमा हेर्नुभयो भने अभिषेक जोशीको फेसबुक पेजमा हेर्नु भने उहाँले इसाईहरुसँग चाहिँ सवाल जवाफ भनेर उहाँले एउटा भिडियो रिलिज गर्नु भएको थियो र त्यहाँ अधिकांश क्रिस्चियनहरुले उहाँसँग चाहिँ सवाल जवाफ नगरेको कारणले गर्दाखेरि अभिषेक जोशीलाई अलिकति दुःख पनि भएको थियो, किनभने उहाँले धेरै क्वेशन्सहरुले एड्रेस गर्न सक्नु भएन। त्यसकारणले गर्दाखेरि अलिकति त्यहाँ अभिषेक जोशीले केही कुरा भन्नु भएको थियो, त्यसको लागि अलिकति जवाफ दिन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो साथ हुनुहुन्छ जगदीश टमाटाज्यू। हामी उहाँबाट सुन्न प्रयास गर्नेछौँ। म वास्तवमा उहाँलाई के सोध्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ अभिषेक जोशीज्यूले हिजो चाहिँ भिडियोमा के भन्नुभएको थियो भने चाहिँ हिन्दू धर्म चाहिँ नेपालको मौलिक धर्म भन्नुभएको थियो। उहाँले अरू धर्मलाई बिर्सनु भएको थियो। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि क्रिस्चियन धर्म पनि होइन, इस्लाम पनि होइन, तर हिन्दू धर्म चाहिँ मौलिक धर्म हो भन्नुभएको थियो। यो कुरामा चाहिँ कतिको सत्यता छ जस्तो लाग्छ सर तपाईलाई? हुन्छ, सर्वप्रथम तपाईलाई धन्यवाद दिन चाहन्छु तपाईको यो चर्च टिभी युट्युब च्यानलमा आएर चाहिँ मलाई चाहिँ केही बोल्ने मौका दिनुभएको लागि सर्वप्रथम म मेरो एउटा सानो विचार भन्न चाहन्छु। म चाहिँ यसरी तपाईको केही समसामयिक विषयहरुमा चाहिँ बोल्न आउनुको कारण चाहिँ म मानिसहरुका बीचमा चाहिँ प्रख्यात हुनु अनि भाइरल हुनु चाहिँ होइन, तर कतिपय कुराहरू छ जुन चाहिँ नबोलिकन जुन चाहिँ मनमा चाहिँ एउटा चाहिँ मैले बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ आइरहने हुनाले चाहिँ म चाहिँ यहाँ चाहिँ बोल्न चाहिरहेको हो। अनि मेरो उद्देश्य भनेको चाहिँ मानिसहरुका बीचमा चाहिँ प्रख्यात हुनु चाहिँ होइन है, किनभने बाइबलले भन्छ चाहिँ कि चाहिँ हामी चाहिँ आफू चाहिँ घट्नुपर्छ र येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनबाट चाहिँ महिमित हुनुपर्छ भनेर चाहिँ भन्छ। अनि अभिषेक जोशी दाइलाई म धन्यवाद दिन चाहन्छु एउटा कुराको लागि चाहिँ जुन उहाँले चाहिँ क्रिस्चियनहरुसँग चाहिँ अन्तर्वार्ता गर्न चाहनु भएको छ हैन। यो चाहिँ राम्रो कुरा हो। कतिपय क्रिस्चियन सोसाइटीहरु अनि मानिसहरु चाहिँ के भन्छन् भने हामीले चाहिँ त्यस्ताको पछि लाग्नुहुन्न, परमेश्वरको काम मात्र गर्नुपर्छ, प्रार्थना मात्र गर्नुपर्छ भन्ने धारणा मात्र उनीहरुले चाहिँ प्रस्तुत गर्छन्। उहाँहरुको विचार पनि नराम्रो होइन, तर चाहिँ यदि हामीले चाहिँ हाम्रो विश्वासको माथि चाहिँ जब प्रश्न उठ्छ तब चाहिँ जवाब दिनको लागि चाहिँ हामी चाहिँ तयार हुनुपर्छ। हाम्रो उद्देश्य चाहिँ अरूको विश्वासलाई चाहिँ हामीले चाहिँ नराम्रो तरिकाले प्रहार गर्नु चाहिँ होइन, तर जब हाम्रो विश्वासमाथि चाहिँ जब प्रहारहरू आउँछ तब चाहिँ त्यसको जवाब दिनको लागि चाहिँ हामीले चाहिँ तयारी हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अनि जसरी दाइले चाहिँ अभिषेक जोशी दाइले चाहिँ जुन हिन्दू धर्म चाहिँ नेपालको मौलिक धर्म हो भनेर चाहिँ भन्नुभएको छ र अरू धर्म चाहिँ होइन भनेर चाहिँ उहाँले जुन विचारहरू चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ, यो चाहिँ उहाँको विचारमा चाहिँ हो, सबै नेपालीको विचारमा चाहिँ होइन। एउटा कुरा चाहिँ हामीले चाहिँ यो बुझ्नु पर्यो, किनभने उहाँले जुन कुरा बोल्नुहुन्छ त्यो चाहिँ सारा नेपाली समुदायलाई त उहाँले विचार गर्नुहुन्न। उहाँले चाहिँ हैन, यद्यपि नेपालमा चाहिँ बहुसंख्यक भन्दा पनि तपाईको चाहिँ अत्यधिक बहुसंख्यक हिन्दू धार्मिक विश्वास भएका, आस्था राख्ने नेपाली मानिसहरू भएको कारणले उहाँलाई चाहिँ लाग्छ होला कि चाहिँ के रे चाहिँ मेरो विचार चाहिँ सही हो। तर चाहिँ कहिले पनि एउटा 100मा चाहिँ 79 व्यक्तिको विचार एउटै छ र एउटा व्यक्तिको मात्र फरक विचार छ भने पनि कहिलेकाहीँ त्यो एउटा व्यक्तिको विचार मात्र सही भएर 79 व्यक्तिको विचार चाहिँ त्यो चाहिँ गलत पनि हुन सक्छ है। उहाँको विचारमा चाहिँ उहाँले चाहिँ हिन्दू धर्मलाई चाहिँ नेपालको मौलिक धर्मका रूपमा चाहिँ मान्नु भएको छ, त्यो उहाँको विचारमा हो। तर मैले पनि अब जसरी उहाँलाई जवाब दिन्छु यो पनि मेरो बुझाइमा हो। अनि मेरो बुझाइ र मेरो
मैले मेरो बुझाइ र मेरो विश्वास चाहिँ सबै मान्छेलाई मन पर्नुपर्छ भन्ने पनि छैन हो। मेरो तर्फबाट मैले चाहिँ तपाईँको तथ्य कारण अनि त्यसपछि त्यति मात्र नभएर अनुभव सहितको मेरो विश्वास छ र पनि यो विश्वास चाहिँ सबैलाई मन पर्नुपर्छ भन्ने छैन। मैले चाखेको छु, मैले टेस्ट गरेको छु, लजिकली फिलोसफिकली कोहेरेन्सली मैले चाहिँ टेस्ट गरेको छु। मैले केही पुस्तकहरू पढेको छु। म उमेरमा पनि अहिले धेरै नै सानो नै हो, म अहिले 27 वर्ष मात्र हो र मैले केही पुस्तकहरू पढेको छु अनि विभिन्न प्रचारकहरूको कुराहरू सुनेको छु अनि हिन्दू दाइ दिदीबहिनीहरू अनि टिचर्सहरूबाट केही कुराहरू सिकेको छु हैन। त्यो कुराहरू चाहिँ म चाहिँ भन्यो नेपालमा सबै धर्मावलम्बीहरू चाहिँ बस्छन् अनि मेरो विचारमा चाहिँ हिन्दू धर्म मात्र मौलिक धर्म होइन। तपाईको सनातनको कुरा गर्नुहुन्छ भने सनातन भनेको चाहिँ के हो यो बारेमा चाहिँ हामीले चाहिँ बुझ्नु जरुरी छ। एकजना पास्टर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पञ्चायत कालमा चाहिँ उहाँलाई चाहिँ त चाहिँ अब चाहिँ क्रिस्चियन बनेर चाहिँ जागिर छोड्छस् कि अर्थात् चाहिँ त चाहिँ जागिर खाएर चाहिँ त चाहिँ क्रिस्चियनिटीलाई छोड्छस् भनेर चाहिँ उहाँले चाहिँ प्रश्न गरिँदाखेरि चाहिँ उहाँले चाहिँ म चाहिँ जागिर छोड्छु, सरकारी जागिर छोड्छु, तर म चाहिँ क्रिस्चियनिटीलाई छोड्दैन भनेर चाहिँ उहाँले जवाब दिनुभयो। अनि त्यसपछि उहाँको जुन लोकसेवा आयोगको सिट रोलमा चाहिँ जुन लेखिएको थियो उहाँको धर्म चाहिँ क्रिस्चियन इसाई धर्म भनेर चाहिँ लेखिएको थियो। त्यसपछि त्यहाँनिर चाहिँ जब सनातनको कुरालाई चाहिँ परिभाषित गर्दाखेरि चाहिँ सनातन भन्नाले चाहिँ तपाईँको अघिल्लो पुस्तादेखि यदि चलिआएको छ भने यो पछिल्लो एक पुस्ताको लागि चाहिँ त्यो सनातन भन्छ। जस्तै मेरो बुवाको जेनेरेसनको मान्छेहरूले चाहिँ तपाईँको चाहिँ क्रिस्चियनिटी अपनाउनु भयो भने फेरि मैले पनि त्यही कुरालाई चाहिँ अपनाएँ भने मेरो लागि क्रिस्चियनिटी नै सनातन हुन्छ। तर मेरो बुवाले चाहिँ त्यो चाहिँ क्रिस्चियनिटी अपनाउनु भएको थिएन, म चाहिँ क्रिस्चियन भएँ भने चाहिँ सनातन चाहिँ हिन्दू हुन्छ। तर म पछि आउने जेनेरेसन मेरो सन्तानले पनि फेरि क्रिस्चियनिटीलाई नै चाहिँ अपनायो भने उनीहरूको लागि फेरि क्रिस्चियनिटी चाहिँ सनातन हुन आउँछ। अनि बहुसङ्ख्यक मान्छेहरूको लागि चाहिँ हिन्दू चाहिँ नेपालको परिवेशमा चाहिँ हिन्दू चाहिँ सनातन धर्मका रूपमा चाहिँ आउन सक्छ। तर केही सङ्ख्यकका केही निम्न सङ्ख्यक मानिसहरूको लागि चाहिँ उनीहरूको आफैले अपनाएको धर्म पनि सनातन धर्म हुन सक्छ। अर्को कुरा मेरो आफ्नो बुझाइ चाहिँ के हो भने यदि तपाईँको चाहिँ तपाईँको यदि हिस्टोरिकल कुरा गर्ने भने ऐतिहासिक कुरा गर्ने हो भने त मैले बुझेअनुसार मैले चाहिँ यहाँ कतिपय हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूको चित्त नदुखोस्, मेरो आफ्नो बुझाइमा चाहिँ तपाईँको चाहिँ हिन्दू धर्म चाहिँ नेपालको मौलिक धर्म होइन। त्यसको किन भन्दाखेरि हिन्दू मात्र होइन, यदि तपाईँको चाहिँ ऐतिहासिक रूपले जाने भने चाहिँ होइन तपाईँ चाहिँ जयमङ्गल समाजमा पनि गएर तपाईँ त्यहाँ पनि थाहा पाउन सक्नुहुन्छ होइन। त्यहाँको दाइहरूले पनि कतिपय टीका टिप्पणीहरू गरिरहेको हामी पाउँछौँ होइन। हिन्दू मात्र नभएर चाहिँ बौद्ध धर्म पनि र अरू धर्म पनि तपाईँको चाहिँ मौलिक धर्म होइन। किन भन्दाखेरि हिन्दुइजमको सुरुवात भारतबाट भएको हो है। अनि गौतम बुद्ध नेपालमा जन्मनु भयो, हिन्दू परिवारमा जन्मनु भयो र त्यसपछि उहाँ चाहिँ इन्डियामा जानुभयो, भारतमा जानुभयो र उहाँले बुद्धत्व पनि भारतमा नै उहाँले चाहिँ प्राप्त गर्नुभयो। द्याट मिन्स ओरिजिन चाहिँ तपाईँको चाहिँ समहाउ इन्डियादेखि नै भएको छ। अनि यदि ऐतिहासिक कुरालाई मात्र ल्याउने हो भने चाहिँ किराँत चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ मौलिक धर्म हो। किन? महागुरु फाल्गुनन्द नेपालमै जन्मनु भयो, उहाँले ज्ञान पनि नेपालमै आर्जन गर्नुभयो, उहाँले लेखेका जुन ग्रन्थहरू पनि तपाईँको किराँती भाषामा उहाँको मौलिक भाषामा लेख्नुभयो होइन। जे कुरा गर्नुभयो त्यहाँ चाहिँ हामी चाहिँ नेपालीहरूको लागि चाहिँ अर्थात् यो सबै धर्म भन्ने कुरा अनि ग्रन्थ भन्ने कुरा चाहिँ एउटा निश्चित समुदायको लागि मात्र होइन, सारा संसारभरिको लागि उहाँले लेख्नुभयो। त्यो हिसाबले चाहिँ ऐतिहासिक हिसाबले हेर्ने भने चाहिँ मेरो विचारमा चाहिँ किराँत चाहिँ मौलिक धर्म हो। अनि अब
अरू कुराहरूले चाहिँ अब त्यो कुरा छलफलतिर नजाउँ। यसको अर्थ यो होइन कि म चाहिँ तपाईँको चाहिँ किराँतीहरूको पक्षमा अनि म चाहिँ तपाईँको हिन्दू र बुद्धिस्टहरूको विपक्षमा चाहिँ होइन। यो मेरो आफ्नो व्यक्तिगत बुझाइ हो होइन। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ केही चासो छ भने तपाईँहरूको पनि आफ्नो अरू दर्शकबिन्दुहरूको पनि आफ्नो विचार हुनसक्छ। मान्छे त स्वतन्त्र छ होइन। अहिले जमाना यतिसम्म भइसक्यो कि होइन, सेतो दुधलाई यो दुध सेतो होइन कि यो रातो हो भन्नेसम्म पनि प्रमाण कुनै मान्छेले म मान्दिनँ भन्ने त्यहाँसम्म पुगिसक्यो भने यो मेरो आफ्नो विचार हो। यो कुराले चाहिँ मैले चाहिँ अरू धर्मलाई चाहिँ प्रहार गर्न अनि अरू व्यक्तिको चाहिँ चित्त दुखाउन खोजेको होइन। मलाई चाहिँ यो उसको लागि चाहिँ माफ गर्नु होला, यो मेरो आफ्नो नितान्त बुझाइ भएको हुनाले। अर्को चाहिँ उहाँले के भन्नु भने हिन्दू धर्म नै अरू सबै धर्मको जरो जस्तो भनेर उहाँले चाहिँ त्यहाँ आफ्नो कुरा राख्नु भएको छ। जस्तो बुद्ध धर्मको नि हिन्दू धर्म नै जरा हो, किराँतको नि हिन्दू धर्म नै जरा हो, प्रकृति पूजाको नि हिन्दू धर्म नै जरा हो र अरू धर्मको नि जरा चाहिँ हिन्दू धर्म नै हो भन्ने कुरा उहाँको तर्क छ। यो कतिको चाहिँ सही हो जस्तो लाग्छ? अब धर्मको जरो भन्नाले चाहिँ कुनै पनि कुनै अर्को धर्मको जरो हुँदैन होइन। तपाईँ मानौँ एउटा व्यक्ति एउटा आमाको गर्भबाट जन्म्यो होइन। धर्म भनेको चाहिँ तपाईँको चाहिँ धारण गर्नु विचार नै हो है, विचार नै हो, मान्छेको एउटा वे हो होइन। एउटा व्यक्तिले चाहिँ तपाईँको चाहिँ त्यो चिजलाई चाहिँ कम्प्लिटली त्यसलाई मन नपराएर चाहिँ अर्थात् त्यसमा भएको चिजलाई चाहिँ कुनै चिजलाई चाहिँ मन नपराएर अर्को प्रिन्सिपल, अर्को सिद्धान्त, अर्को चिजको चाहिँ जब चाहिँ उनले चाहिँ विकास गर्छ भने त्यहाँनिर चाहिँ यो एउटा चिजको जरो चाहिँ त्यो अर्को जरो हो भन्न मिल्दैन। एक्ज्याक्टली मैले चाहिँ गौतम बुद्धको कुरा गर्न चाहेँ। गौतम बुद्धले यहाँसम्म भनेका रहेछन् आफ्नो धर्महरूमा होइन। तपाईँले हेर्नुभयो भने ईश्वर छैन भन्ने तर्क चाहिँ गौतम बुद्धकोमा देखिन्छ के। भन्नाले के देखिन्छ भने गौतम बुद्ध डजन्ट बिलिभ इन हिन्दुइजम एनिमोर हो। उहाँहरूले चाहिँ अब गौतम बुद्धको बारेमा कुरा गर्दाखेरि मैले पनि दार्शनिक विचारहरू पढेको छु होइन, फिलोसोफिकल्स भ्युज। म त्यसमा एउटा इन्ट्रेस्ट राख्ने विद्यार्थी भएको हुनाले स्टिल आई एम स्टुडेन्ट, म विद्यार्थी नै छु। अझ मेरो पछि योजनाहरू छ, म चाहिँ फिलोसफीतिर चाहिँ म अध्ययन गर्न चाहन्छु अनि यदि परमेश्वरले त्यो अवसर दिनुभयो भने। अनि गौतम बुद्ध चाहिँ तपाईँको नेपालमा जन्मनु भयो अनि तर नेपालमा भएको कतिपय तपाईँको जातीय कुराहरू चाहिँ उहाँलाई चाहिँ मन पर्दैन थियो होइन। अनि उहाँ जब बाटोमा जानुभयो, उहाँ चाहिँ एउटा चाहिँ राजाको घरमा जन्मनु भएको होइन। जब उहाँ बाटोमा जानुहुन्थ्यो त्यहाँ चाहिँ उहाँले चाहिँ दुःख भनेको के हो होइन, यी विभिन्न कुराहरू उहाँले चाहिँ थाहा पाउनुभयो। अनि त्यसपछि उहाँ चाहिँ शान्तिको खोजीमा चाहिँ घरबाट निस्केर जानुभयो। उहाँले समाजमा भएको कुरीतिहरू देख्नुभयो, समाजमा भएको अवहेलित मानिसहरूलाई देख्नुभयो। त्यस्तो खालको सामाजिक संरचना उहाँलाई मन परेन र उहाँले आफ्नो जीवनमा मात्र होइन र समाजलाई नै उहाँले परिवर्तन गर्नुभयो। यहाँसम्म कि उहाँले आफ्नो राजदरबार पनि त्याग्नुभयो। अब हामी अर्कोतिर जाउँ। अब चाहिँ जसले के भनेका थिए भने कि येशू प्रभुको रूपको बारेमा चाहिँ बाइबलमा भनिएको छैन, खालि कपाल, दाढी, त्यसपछि उहाँको लुगाको बारेमा मात्र बताइएको छ। त्यस कारणले गर्दा चाहिँ क्रिस्चियनहरूले चाहिँ येशू प्रभुको नक्सा पनि बनाउन सक्दैन र मूर्ति पनि बनाउन सक्दैन, किनभने अनुहारै कस्तो छ भनेर थाहा छैन भन्ने कुरा उहाँले तर्क राख्नु भएको छ। अर्को कुरा उहाँले के भन्नुभएको छ भने हिन्दूहरू चाहिँ किन मूर्ति पूजा गर्छन् अथवा चित्र कोर्छन् आफ्नो देवी देवताको भन्दा चाहिँ बाइबल अथवा उनीहरूको हिन्दू धर्म ग्रन्थमा चाहिँ एकदमै स्पष्ट साथ शिवको, यो विष्णुको, यो कृष्णको, यो ब्रह्माको चाहिँ रूपको बारेमा, पोसाकको बारेमा वर्णन गरिएको छ भनेको छ। तर मैले हेर्दाखेरि के छ भने एउटा चित्रको कुरा अर्को चित्रसँग मिल्दैन नि त फेरि। जस्तो एउटा शिवको चित्रमा अर्को अनुहार छ, अर्को चित्रमा अर्को अनुहार छ। मूर्तिमा पनि त्यस्तै, एउटा विष्णुको अथवा एउटा कृष्णको मूर्तिमा त्यो मूर्तिको अनुहार बेग्लै छ, फेरि अर्को मूर्तिमा अनुहार बेग्लै छ। हुनाले यसो व्यवहारिक रूपमा हेर्दाखेरि वास्तवमा चाहिँ हाम्रो अफिस जसले भनेको कुरा पनि वास्तवमा चाहिँ फल्सै छ। जस्तो रूप त भनियो तर मूर्ति पूजा चाहिँ किन हुन्छ भनेर उहाँले त्यसरी चाहिँ आफ्नो तर्क राख्नुभयो क्या। यो चाहिँ इट्स अ राइट थिङ टु डु, राम्रै कुरा हो भन्ने किसिमले उहाँले राख्नुभयो क्या बाइबलसँग तुलना गर्दा। किन बाइबलले त मूर्ति पूजा नगर भनेको छ होइन। यो मूर्ति पूजा गर्ने कुरा अथवा येशू प्रभुको रूप नदेखेको कारणले गर्दा मूर्ति पूजा नगरिएको हो अथवा ईश्वरको रूप नदेखेको कारणले मूर्ति पूजा नगरिएको, खालि मोसाले मात्रै देखाएको थिए
अनि तर मोसाले चाहिँ अरूहरूलाई खालि के भन्ने मानसिक तनाव दिने, झुटो बोल्ने अलिकति त्यस्तै खालको पात्र उहाँले खडा गर्नुभयो क्या हिजो मोसाको बारेमा। तपाईँलाई कस्तो लाग्छ यो कुरा सुन्दै जाँदा? यो चाहिँ अब कस्तो भने मूर्ति पूजा चाहिँ अब उहाँहरूले चाहिँ अब उहाँको धर्मशास्त्रमा चाहिँ यदि चाहिँ भगवान शिव, भगवान ब्रह्मा, विष्णु होइन विभिन्न प्रकारका देवी देवताहरूको चाहिँ चित्र चाहिँ वर्णन गरिएको छ भने द्याट्स ओके, नो प्रब्लम। उनीहरू चाहिँ बनाएर बुझ्न सक्छन्, केही छैन त्यसमा मेरो भन्नु। यो उनीहरूको आफ्नो आस्था हो र उनीहरूको व्यक्तिगत अधिकार हो होइन। तर अनि त्यसपछि तर मैले चाहिँ अरू वेद पढ्ने मैले कम्प्लिट वेद चाहिँ पढेको छैन, तर केही चिज चाहिँ मैले पनि अध्ययन गरेको छु होइन। वेद पढ्ने केही सरहरूलाई, केही दाजुभाइहरूलाई चाहिँ मैले सोद्धाखेरि चाहिँ उहाँले फेरि के भन्नुहुन्छ भने चाहिँ यो चाहिँ मान्छेले चाहिँ पुजेको हो, तर चाहिँ हिन्दू धर्ममा चाहिँ मूर्ति पूजा चाहिँ गर्नुहुन्न भनेको छ। यो त पछि मान्छेले चाहिँ गरेको विधि हो, यसकारण हामी पुज्दैनौँ भन्नु चाहिँ हिन्दू धर्ममा पनि कति तपाईँको विभिन्न पन्थहरू छ। कतिले चाहिँ त्यो मूर्तिलाई मान्दैन, कतिले मूर्तिलाई मान्छ होइन। हो त्यो भन्नुभएको थियो। मलाई त्यो कहाँसम्म अब अभिषेक जोशी दाई चाहिँ सही हो कि त्यो दाई चाहिँ सही हो त्यो चाहिँ मलाई चाहिँ थाहा छैन, अनि त्यो उहाँहरूको आफ्नो कुरा होला। तर बाइबलमा चाहिँ मूर्ति पूजा नगर भन्छ। अनि तिमीहरूले परमेश्वरको ईश्वरको स्वरूप बनाउन सक्दैनौ। महाप्रतापी परमेश्वर ईश्वर जो चाहिँ सारा संसारलाई बनाउनु भयो, सारा संसारलाई बनाउने व्यक्तिको यदि हामीले चाहिँ फोटो चित्र बनायो भने को ठुलो भयो होला नभन्नुहोस् न तपाईँको विचारमा? तपाईँलाई मान्छे ठुलो भयो, मान्छे ठुलो भयो नि। जस्तै अहिले वैज्ञानिक चमत्कारहरू संसारमा धेरै नै छ। मान्छेहरूले चाहिँ एटम बमहरू बनाए होइन, तपाईँको चाहिँ मिसाइल्सहरू बनाइरहेका छन् होइन, आफ्नो देशलाई चाहिँ एन्टी मिसाइल ब्यालिस्टिक एरिया बनाइरहेका छन् होइन, तपाईँको चन्द्रमामा पुगिरहेका छन् होइन। त्यो जस्तै एउटा यान छ, महायान छ होइन, जेट विमान छ होइन। त्यो ठुलो कि त्यसको परिकल्पना गरेर बनाउने एउटा व्यक्ति ठुलो? व्यक्ति ठुलो नि त। यदि हामी मान्छेले परमेश्वरको मूर्ति, परमेश्वरको चित्र, परमेश्वरको स्वरूपलाई हामीले बनायो भने त त्यहाँनिर चाहिँ तपाईँको चाहिँ एउटा सामान्य विवेकले, सामान्य यसको लागि चाहिँ धेरै तपाईँको ऐतिहासिक कुरा, यसको चाहिँ धेरै नै तपाईँको चाहिँ खण्डनको कुराहरू गर्नु पर्दैन। सो विवेकले मान्छेले चाहिँ सामान्य तरिकाले सोच्ने भने बनिएको चिजभन्दा बनाउने चिज ठुलो हो जहिले पनि होइन। अब मोबाइल बनाउने मोबाइल इन्जिनियर ठुलो, मोबाइल ठुलो होइन। र हामीले चाहिँ मोबाइललाई पुज्ने होइन, मोबाइललाई धन्यवाद दिने होइन, मोबाइलको आराधना गर्ने होइन। जुन व्यक्तिले एउटा मोबाइल बनायो त्यो व्यक्तिलाई चाहिँ हाम्रो चाहिँ वास्तविक तरिकाले चाहिँ आराधना दिने हो। यसकारण बाइबलले यस सम्बन्धी चाहिँ भन्छ तिमीहरूले चाहिँ मूर्ति पूजा नगर होइन, किनभने म परमेश्वर हुँ होइन। अनि बाइबलमा हामी पाउँछौँ कि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले चाहिँ उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नेछन् भनेर चाहिँ के अरे क्रिस्चियनहरूले परमेश्वरको स्वरूप चाहिँ नबनाएको हो। यदि क्रिस्चियनहरूले चाहिँ परमेश्वरको स्वरूप बनाउन चाहन्थे भने त जति पनि तपाईँको चाहिँ वैज्ञानिक अनुसन्धानको कुराहरू छ होइन, तपाईँको चाहिँ विज्ञान र प्रविधिको युग छ होइन, यो सबै कुराहरू चाहिँ तपाईँको चाहिँ पाश्चात्य देशहरूबाट नै सुरुवात भएको पाउँछ। यसको अर्थ चाहिँ मैले यो भन्न खोजेको होइन कि क्रिस्चियनहरूले चाहिँ यो गरेको भनेर चाहिँ मैले चाहिँ त्यो गर्न खोजेको होइन होइन। परमेश्वर महान हुनुहुन्छ, क्रिस्चियन व्यक्तिभन्दा परमेश्वर महान हुनुहुन्छ। उहाँले एउटा काइन्ड अफ एउटा डिफ्रेन्ट एउटा अहिले टेक्नोलोजीको यो चाहिँ जमाना छ भने एउटा डिफ्रेन्ट प्रकारको चाहिँ एउटा चाहिँ बनाएर चाहिँ ल यस्तो हाम्रो बाइबलको परमेश्वर यस्तो हुनुहुन्छ भनेर चाहिँ बनाउन सक्नुहुन्थ्यो नि त, सक्नुहुन्थ्यो नि त होइन। तपाईँको त्यो मूर्ति बनाउनु त तपाईँको चाहिँ तपाईँको सामान्य कुरा नै हो होइन। तपाईँको चाहिँ अर्को कुरा जुन तपाईँहरूको मूर्ति उहाँले बनाउनु भएको छ त्यो मूर्ति यदि चाहिँ उहाँहरूले चाहिँ उहाँको धर्मशास्त्र अनुसार बनाएको कुरा पनि त छैन नि त
उहाँले त त्यो जति पनि मूर्तिहरू विभिन्न त्यो सबै मान्छेको स्वरूपमा बनाएको छ। कतिजनाले बिजनेस गर्न अहिले त कतिजनाको बिजनेसै भइसकेको छ मूर्ति बनाउनु। त्यो त अब धेरै नै भइरहेछ कतिजना होइन। तपाईँ म अस्ति दिल्लीतिर म चाहिँ त्यहाँ पाटनमा हेर्नुहोस् त्यहाँ मूर्ति बनाएर आइरहन्छ। अनि त्यो त ठिकै छ, त्यो उहाँको व्यवसायको कुरा हो होइन। म अस्ति दिल्लीमा थिएँ, त्यहाँ चाहिँ फ्याक्ट्री छ, कम्पनी छ मूर्ति बनाउने होइन। भनेपछि जस्तै उहाँले ईश्वर बनाउनुहुन्छ भने एउटा चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ मान्छेभन्दा त परमेश्वर त फरक नै हुनुहुन्छ। मान्छेको स्वरूपमा बनाउनु भएन तपाईँको। कतिपय अब त्यही ईश्वरको नाममा सर्पको चित्र बनाएर सर्पलाई पूजेको पाउँछौँ होइन। परमेश्वर सर्पभन्दा त फरक हुनुहुन्छ। संसारमा जति पनि प्राणीहरू जति पनि मानिसहरू छ, चाहे चाहिँ त्यो पूर्वीय क्षेत्रको होस् चाहे पाश्चात्य क्षेत्रको होस्, जहाँको भए पनि परमेश्वर चाहिँ सबैभन्दा चाहिँ फरक चाहिँ हुनुहुन्छ। हजुर, म चाहिँ एउटा के थप्न चाहन्छु भने सायद अभिषेक जोशीलाई यो राम्रोसँग थाहा छैन होला अथवा अभिषेक जोशीको साथीहरूलाई पनि राम्रोसँग थाहा छैन, तर बाइबलमा चाहिँ प्रभु येशूको मुहारको बारेमा राम्रोसँग, उहाँको बनोटको बारेमा राम्रोसँग उल्लेख गरिएको छ। यो तपाईँ राम्रोसँग जान्नुपर्छ। र यदि तपाईँले कुनै एउटा गुरु जसले चाहिँ बाइबललाई पढेको छैन तर क्रिस्टियनिटीलाई उसले आदर गर्दैन, तर तपाईँहरू जस्तो जवान व्यक्तिहरूलाई दिमाग खाने काम गर्छ र साँचो कुरा दिनुभन्दा पनि एउटा विरोधी भावनाहरू हालिदिन्छ भने त्यो चाहिँ सायद त्यस्ता गुरुहरूको कुराहरू अभिषेक जोशी जस्ता मानिसहरूले अनि त्यसपछि चाहिँ अरू म जस्तो जवान व्यक्तिहरूले नसुन्दा राम्रो हुन्छ। किनभने म अहिले तपाईँलाई स्पष्ट साथ यहाँ बाइबलको अध्यायबाट पढेर सुनाउन चाहन्छु कि येशू प्रभु कस्तो हुनुहुन्थ्यो भनेर। ल हेर्नुहोस्, अब प्रकाश 1 को म चाहिँ 10 देखि तल जान्छु है त, प्रभुको स्वरूप कस्तो छ भनेर। प्रभुको दिनमा म आत्मामा थिएँ। यो चाहिँ येशूको एउटा चेला हुनुहुन्थ्यो र उहाँलाई चाहिँ पक्रेर एउटा टापुमा राखिएको थियो। उहाँको मृत्यु हुन लागेको थियो, तर त्योभन्दा अगाडि उहाँले दर्शन देख्नु भएको थियो। र यो दर्शनको बारेमा आज म तपाईँलाई बताउन चाहन्छु। र यो सन्देश चाहिँ क्रिस्चियनलाई पनि हो, नन क्रिस्चियनलाई पनि हो, हिन्दूलाई पनि हो, बुद्धिस्ट सबैलाई हो, जसले चाहिँ यो ठान्छ कि उनीहरूले परमेश्वरलाई कहिले देखेको छैन अथवा प्रभु येशूलाई कहिले देखेको छैन। अहिले हेर्नु भने कतिजना मुस्लिमहरूले किन क्रिस्टियनिटी अँगालिरहेका छन् भने उनीहरूले सपनामा येशू ख्रीष्टलाई देखे। मैले मेरो एउटा हिन्दू साथी थियो जसले चाहिँ सपनामा येशू ख्रीष्टलाई देखाएको थिएँ भन्थ्यो, तर उसले कहिले पनि क्रिस्चियन बनेन। भन्नाले एउटा मामुली म जस्तो व्यक्तिले अथवा अरू जस्तो कुनै मेरा जस्तो साथीहरूले अथवा मुस्लिमहरूले क्रिस्चियनहरूले निरन्तर येशू ख्रीष्टलाई सपनामा देखिरहेका छन्, दर्शनहरू देखिरहेका छन्। र हामी हेरौँ यहाँ यो यौना भन्ने चेलाले चाहिँ कस्तो चाहिँ देख्नु भएछ त उहाँको महिमित कुरा हामी हेरौँ है त। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरैको जस्तो एउटा चरको आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र 7वटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसस, स्मुर्ना, पर्गाम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिकियालाई। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केर हेर्दा 7वटा सुनको सामदान र सामदानहरूको माझमा मानिसको पुत्र जस्तै पाउसम्म पोसाक लाउनु भएको र छातीमा सुनौलो चौडा फित्ता लाउनु भएको एकजनालाई मैले देखेँ। यो मानिसको पुत्र जस्तै भनेको चाहिँ प्रभु येशूको बारेमा भनेको, किनभने बाइबलमा तपाईँले हेर्नुभयो भने प्रभु येशूलाई दुई थरीका भनेको चाहिँ, एउटा चाहिँ परमेश्वरको पुत्र, अर्को चाहिँ मानिसको पुत्र। यो कुरा तपाईँले याद गर्नुहोस्। उहाँको शिर र केश उन जस्तो सेतो र हिउँ जस्तै सेता र उहाँको आँखा आगोको ज्वाला जस्तै थिए। हेर्नुहोस्, उहाँको पाउहरू आगोको भट्टीमा खारेर टल्काइएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लो त पानीहरूको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले 7वटा तारहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो 2 धारे तरबार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। तपाईँले सूर्यको आकार अनुभव गर्न सक्नुहुन्छ, सूर्यको राम्रोसँग हेर्न सक्नुहुन्छ भनेपछि यो जुन यौना दिने बप्तिस्माले चाहिँ जुन दर्शन देखे एकदम महिमित रूप देखे, त्यसलाई चाहिँ एकदम इनर्जी चाहिन्छ हेर्नको लागि। कुनै पनि व्यक्तिले सूर्यलाई हेर्नको लागि उसलाई धेरै इनर्जी चाहिन्छ क्या। उसलाई कुनै पनि व्यक्तिले म सूर्य हेरौँ न भनेर सक्दैन। भनेपछि येशू प्रभुको अनुहार नै सूर्य जस्तो छ भनेपछि कुरा गरौँ न हामी कसरी बनाउने उहाँको नक्सा, उहाँको मूर्ति कसरी बनाउने। इट्स असम्भव। एउटा साङ्केतिक तरिकाले बनाए मात्र हो, साङ्केतिक सिम्बोलहरू राखेर बनाए मात्र हो, तर उहाँको स्पष्ट रूप कसैले बनाउन सक्दैन। त्यस कारणले गर्दाखेरि
बाइबलमा यसो प्रभुको अनुहारको बारेमा बताइएको छैन, के अरे परमेश्वरको बारेमा उहाँको अनुहारको बारेमा बताइएको छैन, उहाँको स्वरूपको बारेमा बताएको छैन भन्नु चाहिँ यो चाहिँ तपाईँ र मेरो गल्ती मात्र हुनपुग्छ। यो चाहिँ दुइटै क्रिस्चियन र नन क्रिस्चियनले याद गर्नु होला। अब हामी कतातिर जाउँ भन्दाखेरि चाहिँ यो विश्वास र धर्मशास्त्रबाट मात्र क्रिस्चियनहरूले चाहिँ मुक्ति पाउँछन्, तर हिन्दूहरूलाई त्यो चाहिँदैन। हिन्दूहरूलाई साधना चाहिन्छ भन्छन् कि उनीहरूले, एक किसिमको योग चाहिन्छ, साधना गरेको हुनुपर्छ, संसार छोडेको हुनुपर्छ भन्ने कुरामा उनीहरू विश्वास गर्छन् क्या। यो कुरालाई कसरी लिङ्क गर्न सक्नुहुन्छ तपाईँले? अब सर्वप्रथम चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मुक्ति भन्ने कुरा चाहिँ मोक्ष, संस्कृतमा मोक्ष भनिन्छ, यहाँनिर मुक्ति भनिन्छ होइन। अनि तपाईँको इङ्ग्लिसमा चाहिँ रिडिम्ड होइन, साल्भेसन भन्छ। यो मोक्ष भन्ने कुरा चाहिँ मान्छेले संसारमा पाउनुको निम्ति धेरै नै प्रयास गरेको हो है। अलिक म केही समय लिन चाहन्छु, किन मान्छेलाई मोक्ष चाहिएको त, मुक्ति किन चाहियो त है? परमेश्वर हुनुहुन्थ्यो, अनि परमेश्वरले मानिस सारा संसार बनाउनु भयो, अनि मानिसलाई बनाउनु भयो, अनि मानिसले पाप गर्यो। पाप गरेपछि परमेश्वरबाट चाहिँ अलग भयो। किन भन्दाखेरि परमेश्वर पवित्र, होली, एकदमै पवित्र, कि उहाँको पवित्रताको बारेमा चाहिँ हामी चाहिँ तपाईँको संसारभरिका जति पनि पुस्तकहरू छ, संसारभरिका कागज, संसारभरिको कलम र मसीले उहाँको पवित्रताको बारेमा वर्णन गर्दा पनि त्यो कम हुन हुन्छ। यो चाहिँ आत्मिकी कुरा हो होइन। कतिपय व्यक्तिहरूका लागि चाहिँ यो चाहिँ मजाक जस्तो, अनि त्यसपछि त्यो नबुझ्नेहरूका लागि चाहिँ त्यो त्यति ठिक हुँदैन है। अनि मान्छे परमेश्वरबाट अलग भयो। अब मान्छे परमेश्वरबाट अलग भयो र परमेश्वरसँग मानिसको जुन बेला सम्बन्ध थियो, त्यति बेला मान्छे चाहिँ आनन्दको पूर्णतामा थियो। त्यति बेला मान्छेलाई केही पनि चाहिँदैन थियो, परमेश्वरको उपस्थितिमा थियो। र अब मान्छे परमेश्वरबाट अलग भएपछि अब मान्छेलाई मोक्ष चाहियो, मुक्ति चाहियो। किन भन्दाखेरि परमेश्वरसँग सम्बन्ध स्थापना गर्नको लागि। त्यसपछि मान्छेले विभिन्न प्रयास गरेको संसारमा, त्यसपछि धर्महरू बनिए होइन। त्यसपछि मान्छेहरूले चाहिँ विभिन्न प्रकारका शिक्षाहरू, एजुकेसनहरू, त्यसपछि विज्ञान र प्रविधिको विकासहरू भयो। त्यसपछि तपाईँको असल काम होइन, राम्रो कामहरू गरे मान्छेले। त्यसपछि मान्छेहरूले पुज्न सुरु गरे। त्यसपछि मान्छेले चाहिँ अब धेरै नै कुरा गरे। यी जति पनि चिजहरू संसारमा जति पनि सुरु भएको छ, यो चाहिँ मुक्ति पाउनको लागि आफ्नो प्रयास हो, मान्छेले गरेको आफ्नो प्रयास हो। त्यसपछि परमेश्वरले परमेश्वरलाई त यो कुरा सृष्टिभन्दा पहिला नै थाहा छ कि मान्छे चाहिँ आफ्नो तरिकाले चाहिँ मोक्ष मुक्ति प्राप्त गर्न सक्दैन। अनि परमेश्वर स्वयं येशू ख्रीष्टको रूपमा चाहिँ देहधारी हुनुभयो, वचन देहधारी हुनुभयो, मानिसको रूपमा चाहिँ उहाँ चाहिँ संसारमा आउनुभयो। अनि त्यसपछि उहाँ चाहिँ संसारमा चाहिँ मानिसहरूलाई चाहिँ मुक्तिको सन्देश सिकाउनु भयो। मुक्ति दिनलाई, मुक्ति पाउनलाई पहिला मुक्तिको सन्देश सुन्नु पर्यो। अनि मुक्तिको सन्देश उहाँले चाहिँ धेरै मानिसहरूलाई सुनाउनु भयो। त्यति मात्र होइन, मुक्ति त्यसले मात्र होइन, सन्देशले मात्र होइन, मुक्ति चाहिँ मुक्ति पाउनुको निम्ति चाहिँ बलिदान चाहिँ आवश्यक थियो। बलिदान कस्तो? पशुको बलि अनि मान्छेको बलि, विभिन्न प्रकारको बलि होइन, एउटा त्यस्तो बलि जुन चाहिँ सिद्ध बलि, खोट नलागेको बलि र एउटा सिद्ध बलिको आवश्यकता थियो। यस सम्बन्धी तपाईँको अरू धर्मशास्त्रमा पनि के जिकिर गरिएको कुराहरू पाउँछौँ। तर हाम्रो उद्देश्य चाहिँ अरू धर्मशास्त्रमा उल्लेखित श्लोकलाई, उल्लेखित चिजलाई ल्याएर चाहिँ देखाउनु चाहिँ होइन। केही मात्रामा त्यहाँ लेखिए तापनि हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको चाहिँ बाइबलबाट भनिदिउँ। हाम्रो आधार भनेको चाहिँ बाइबल हो। अनि परमेश्वरले चाहिँ येशू ख्रीष्ट परमेश्वर भएर पनि मानिसको रूपमा जन्मनु भयो। त्यसपछि उहाँ चाहिँ क्रुसमा टाँगेर चाहिँ उहाँ चाहिँ बलि भएर चाहिँ उहाँ चाहिँ मर्नुभयो र उहाँ चाहिँ मरेर चाहिँ त्यो चिहानमा बाँकी रहनु भएन। उहाँ चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अब
विश्वासद्वारा हामीले चाहिँ परमेश्वरमा चाहिँ हामीले चाहिँ मुक्ति पाउँछौँ। एउटै चिज हो यो, क्रिस्चियनहरूका लागि र सारा जगतका लागि हो। तपाईँको असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा मृतगमय। त्यसको अर्थ चाहिँ हे ईश्वर, हे परमेश्वर, मलाई असत्यबाट सत्यतिर, मलाई अन्धकारबाट ज्योतितिर र मलाई चाहिँ मृत्युबाट अनन्त जीवनतिर डोर्याउनुहोस् भनेर चाहिँ यो चाहिँ धेरै पहिलादेखि गरिएको यो प्रेयर हो, यो प्रार्थना हो। यसको जवाब हामी अरू ठाउँमा पाउँदैनौँ। यसको जवाब हामी बाइबलमा पाउँछौँ। यसको अर्थ फेरि मैले त्यो कुरालाई ल्याएर चाहिँ यहाँ जोड्न खोजेको होइन। हामी पाउँछौँ यीशुले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अर्को वचनमा हामी पाउँछौँ धन्य हुन् शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यीशुले फेरि भन्नुभयो कि म जीवित भएको छु यसकारण तिमीहरू पनि जीवित हुनेछौ। अनि अझै हामी चाहिँ बाइबलमा हामी पाउँछौँ कि मुक्तिको निम्ति चाहिँ येशू ख्रीष्टको नाउँ बाहेक अरू नाउँ दिएको छैन है। तपाईँ मुक्ति पाउनलाई मुक्तिको सन्देश सुन्नु पर्यो, मुक्ति दाता कहाँ जानु पर्यो। तपाईँ सुनको गाना बनाउनलाई तपाईँ डक्टरको टेबलमा गएर चाहिँ मलाई सुनको गाना बनाइदिनुहोस् भनेर भन्न मिलेन। संसारका सबैले चाहिँ येशू ख्रीष्टमा विश्वास गरेपछि मात्र मुक्ति पाउँछ। येशू ख्रीष्ट बिना मुक्ति मोक्ष प्राप्त हुन सक्दैन। अब अभिषेक दाइले भनेको चाहिँ साधनातिर लागौँ है। जस्तै उहाँले चाहिँ साधनाद्वारा चाहिँ उहाँले चाहिँ मुक्ति प्राप्त हुन्छ भन्ने कुराहरू भन्नुभएको छ। पहिला उहाँले साधना भनेको के हो, कस्तो व्यक्तिले साधना गर्न सक्छ त्यो कुरा चाहिँ उहाँले चाहिँ त्यो प्रस्ट्याउनु पर्यो। र मैले बुझेअनुसार चाहिँ साधना भनेको चाहिँ उनीहरूले गर्ने एउटा ध्यान हो होइन, तपस्या हो। र त्यति बेला उनी चाहिँ त्यो ध्यान गर्दा गर्दै यस्तो अवस्थामा पुग्छन् त्यति जुन उनीहरूलाई चाहिँ संसारमा भएको सबै चिज चाहिँ सामान्य लाग्छ, माइनर लाग्छ। उनीहरूले चाहिँ जस्तै तपाईँको भात र माटोलाई चाहिँ देयर इज नो डिफ्रेन्स बिट्विन भात अनि माटो भनेर चाहिँ भात र माटो बिच चाहिँ उहाँले चाहिँ केही फरक मान्दैन। अर्थात् उनीहरूलाई चाहिँ एक बिटा पैसा र एक बिटा कागजको दिने हो भने पनि त्यसलाई पनि उहाँले चाहिँ समान मान्छन्। अनि त्यस्तो अवस्था चाहिँ त्यहाँ हुन्छ भनेर चाहिँ मैले चाहिँ सुनेको हो। कतिसम्म सत्य यो मलाई थाहा छैन, किनभने मैले यस सम्बन्धी अध्ययन गरेको छैन। आफूले अध्ययन नगरेको, आफूलाई थाहा नभएको कुरालाई यही हो भनेर चाहिँ म चाहिँ भन्न सक्दैन। त्यस्तो अवस्थामा मान्छे पुग्न सम्भव छ त? तपाईँलाई म प्रश्न सोध्छु। यो अब इम्पोसिबल किन मलाई चाहिँ असम्भव छ। मैले सुनेको तपाईँको मैले पहिला एउटा निबन्ध पढिरहेको थिएँ। त्यस्तो अवस्थामा मान्छे चाहिँ एउटा अवस्थामा पुग्न सक्छ अरे, त्यो चाहिँ जब मान्छेलाई चाहिँ फाँसीको सजाय हुन्छ। अर्थात् जस्तै तपाईँलाई चाहिँ तपाईँको सजाय चाहिँ 5 घन्टापछि तपाईँको चाहिँ 5 घन्टापछि तपाईँको चाहिँ फाँसी सजाय हुँदैछ भन्ने कुरा तपाईँलाई चाहिँ अग्रिम थाहा भयो भने अब तपाईँको नजरमा तपाईँलाई 20 करोड रुपियाँ दिए पनि तपाईँलाई के फरक पर्छ, किनभने 5 घन्टापछि तपाईँ मर्ने हो। तपाईँको अगाडि जतिसुकै डेलिसियस खाना, स्वादिष्ट खाना दिए पनि तपाईँलाई के त्यो एकछिन पेट भरेर के, किनभने 5 घन्टापछि तपाईँ मर्ने हो। अनि तपाईँको अगाडि जस्तोसुकै बहुमूल्य चिज दिँदा पनि, जस्तोसुकै ऐस आरामको चिज दिँदा पनि र तपाईँको अगाडि चाहिँ माइनर चिज राख्दाखेरि पनि त्यसले चाहिँ तपाईँलाई चाहिँ के पनि फरक पार्दैन। त्यस्तो अवस्थामा चाहिँ मान्छे चाहिँ त्यो साधना प्राप्त गर्ने रहेछ। त्यो यदि त्यही प्रिन्सिपल, त्यही सिद्धान्त हो भने त्यसो भने त संसारमा भएका जति पनि मृत्युदण्डको सजाय नपाएका मान्छेहरू चाहिँ मुक्ति नपाएका हुन् कि? अर्थात् अब तपाईँको हिन्दुइजमकै कुरा गर्ने भने त के सबै मानिसहरूले चाहिँ त्यो साधना प्राप्त गरेका छन् कि? यदि साधना प्राप्त गरेका छैनन् भने त सबै हिन्दू, कुनै पनि हिन्दूले तपाईँको मोक्ष प्राप्त गरेको छैन, मुक्ति प्राप्त गरेको छैन। त्यसो भने मुक्ति प्राप्त नगरिकनै सम्पूर्ण हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ मरिरहेका छन् त। त्यो त जुन अभिषेक दाइले जुन भन्नुभयो साधनाद्वारा मुक्ति पाइन्छ, उहाँको त्यहीद्वाराले नै उहाँले चाहिँ हिन्दूहरूले मुक्ति पाएका छैनन् भन्ने कुरा चाहिँ प्रस्ट्याइदिनु भएको छ। अब मैले एउटा अचम्मको अस्ति फेसबुक पेजमा एउटा के हेरेको थिएँ भने इन्डियाको एउटा गुरुआमा भनौँ न, हिन्दूले, उहाँ एकदम टिचर हो, एकदम प्रख्यात टिचर हो। उहाँको
बुवाले पनि पहिला टिचिङै गर्नुहुन्थ्यो अब त्यो धर्मको बारेमा। उहाँले त्यो यस्तो उग्र भएर त बोल्नुभयो कि उहाँमा चाहिँ क्रिस्चियनहरूको लागि प्रेमै छैन जस्तो मलाई लाग्यो। भनेपछि क्रिस्चियनहरूप्रति प्रेम नभएको व्यक्तिले साधना प्राप्त गरे हुन्छ नि त, त्यो गरे आउँदैन। किनभने उसको नजरमा चाहिँ हिन्दू र क्रिस्चियन एउटै हुनुपर्छ। यदि ऊ साधना उसले कम्प्लिटली प्राप्त गरेको छ र ऊ चाहिँ के भन्छ त्यसले चाहिँ त्यो यदि त्यो गुरु आमाले चाहिँ भनौँ न साधना गरेर त्यो लेभलसम्म पुग्यो भने उसले चाहिँ क्रिस्चियन र हिन्दूलाई दुवै प्रकारले उसले प्रेम गर्न सक्नु पर्थ्यो। तर त्यो गुरु आमाले सक्नु भएन। उहाँले त्यहाँ चाहिँ एकदमै खालि हिन्दू धर्मको मात्र उहाँले बढी प्रशंसा गर्नुभयो र अरू केही पनि होइन जसरी उहाँले कुराकानी गर्नुभएको थियो। ल त्यसलाई चाहिँ हामी यहीँ रोकौँ। अब अर्को एउटा अन्तिम सेकेन्ड लास्टतिर हामी छौँ। अभिषेक जोशीले भाषागत कुरालाई पनि यहाँ ल्याउनु भएको छ क्या। एउटाले चाहिँ त्यस्तो प्रश्न सोधेको रहेछ, प्रभु यस्तो यस्तो कुरा पनि भन्छन् क्रिस्चियनहरूले भनेर चाहिँ कमेन्टमा राखेको रहेछ। त्यससँग उहाँले चाहिँ के जोड्नु भयो भने ओहो क्रिस्चियनहरूले गर्दा गर्दै अब हिन्दू धर्मको भाषा पनि चोरेर लग्यो, संस्कृतबाट भाषा पनि चोरेर लग्यो। प्रभु भन्छन् परमेश्वर भन्छन्, यो त वास्तवमा त संस्कृतबाट आएको कुरा हो, किन चाहिँ यिनीहरूले चोरेका छन् त भन्ने कुरा ल्यायो के अब क्रिस्चियनहरूले चाहिँ प्रभु नै भन्न नपाउने त, ईश्वर नै भन्न नपाउने त, परमेश्वर नै भन्न नपाउने त, यो के हो त यो कुरो? यो प्रश्न चाहिँ अभिषेक दाइलाई चाहिँ नराम्रो लाग्ला। आई एम सो सरी यदि उहाँको चित्त दुखाएको छु भने म उहाँसँग माफी माग्न चाहन्छु, उहाँसँग सरी भन्न चाहन्छु। यो प्रश्न नै उहाँको चाहिँ गलत हो। भाषा किन बन्यो? त्यो मान्छे र मान्छे बिच अन्तर्क्रिया होस्। एउटा मान्छेको संस्कृति अरू मान्छेले थाहा पाओस् हैन, एउटा मान्छेको भित्री भावनात्मक कुरा अरू व्यक्तिले गरोस्। यो कुरा पहिला साङ्केतिक रूपमा हुन्थ्यो, पछि यो चाहिँ लिपिबद्ध कुराहरू भयो भनेपछि यो प्रश्न चाहिँ नराम्रो हो। अर्को कुरा बाइबलमा हामी पाउँछौँ येशूले के भन्नुभयो, महान आज्ञा के भन्नुभयो, जाऊ सारा संसारमा गएर चाहिँ तिमीहरू चाहिँ सुसमाचार प्रचार गर। त्योभन्दा अगाडि चाहिँ हेर स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ, सारा जगतमा जाऊ, तिमीहरू चाहिँ सुसमाचार प्रचार गर, मानिसहरूलाई चेला बनाऊ, अनि त्यसपछि उनीहरूलाई बप्तिस्मा देऊ, अनि त्यसपछि उनीहरूलाई चाहिँ मैले गर्न लगाएका आज्ञा पालन गर्न सिकाऊ भनेर चाहिँ येशू ख्रीष्टको यो चाहिँ महान आज्ञा हो। अनि अब एउटा येशूले त्यो भन्नुभएको छ र भाषाले चाहिँ त्यहाँनिर चाहिँ सहजता ल्याइदिएको हो है। यदि क्रिस्चियनहरूले चाहिँ एलोहिम गड नै भनेर प्रचार गर्दा पनि त्यसले नो प्रब्लम, केही फरक पर्दैन। मुक्ति पाउने जसले परमेश्वरको वचन सुन्छ, किनभने विश्वास सुनाइबाट हुन्छ, सुनाइ परमेश्वरको वचनबाट हुन्छ, जसले सुन्छ त्यसले वचन सुन्छ उसले चाहिँ पाउँछ, त्यो मुक्ति पाउँछ। एलोहिम गड नै युज गर्दा पनि त्यसले केही फरक पर्दैन। तर चाहिँ प्रभु परमेश्वर ईश्वर यो प्रयोग गर्नमा चाहिँ उहाँले चाहिँ त्यस्तो आपत्ति हुनु भएन। त्यसै कुरा भन्यो भन्दा त्यस्तै विभिन्न प्रकारका प्रश्न हामीहरू पनि उठाउन सक्छौँ। जस्तै उनीहरूले पनि पाश्चात्य देशहरूमा होइन, अर्थात् कुनै ठाउँमा अन्त नेपाली यहीँको इङ्ग्लिस लिट्रेचरमा लर्ड कृष्ण होइन, गड बर्मा होइन, लर्ड बुद्ध, त्यो पनि उहाँले पनि त्यो लर्ड भन्ने शब्द युज गर्नु भएन होइन, त्यो पनि त विदेशीहरूको शब्द हो। त्यसै मोबाइलको पनि आफ्नै नामले उहाँले पुकार गर्नु पऱ्यो होइन, यस रेडियोको आफ्नै नामले भन्नु पऱ्यो। किन अर्काको भाषाको शब्द युज भएको? तपाईँको विकासको कुराहरू हेर्ने भने जति पनि थ्योरीको कुराहरू छ होइन, प्रिन्सिपलको कुराहरू छ, ती मेजोरिटी धेरैभन्दा धेरै तपाईँको चाहिँ ग्रिक, बेबिलोन, इजिप्टबाट चाहिँ विकास निर्माणको कुराहरू भएको छ। यदि यो भाषा चाहिँ कुनै धर्मको होइन नि त। यो भाषा भन्ने त मान्छे बिच चाहिँ अन्तर्क्रिया गराउनुको लागि हो। तपाईँ यसको डेफिनेसन हुन्छ भने ल्याङ्ग्वेज इज द सिस्टम अफ साउन्ड्स, वर्ड्स, प्याटर्न्स युज्ड बाई ह्युमन्स टु कम्युनिकेट थट्स एन्ड द फिलिङ।
भन्छ। भाषा भन्ने कुरा चाहिँ एउटा चाहिँ मान्छेको आफ्नो चाहिँ ध्वनि अनि आफ्नो एउटा ध्वनि हो अनि आफ्नो फिलिङहरू आफ्नो विचारहरू मानिसहरू बिचमा चाहिँ अन्तर्क्रियाका लागि युज गर्ने एउटा चाहिँ यो चाहिँ माध्यम हो भन्ने चाहिँ त्यसको चाहिँ डेफिनेसन त्यसरी पाउँछौँ होइन। यो भाषालाई ल्याएर चाहिँ विवाद गर्ने कुरा भएन। उहाँले यही प्रश्नलाई यसरी उठाउन सक्नुहुन्छ के क्रिस्चियनहरूले भनेको प्रभु ईश्वर परमेश्वर र हिन्दूहरूले पुकार गरिरहेको प्रभु ईश्वर परमेश्वर एउटै हो अथवा फरक हो? यो प्रश्न चाहिँ जायज हुन्छ। तर चाहिँ हाम्रो भाषाको युज गरे भन्नु चाहिँ त्यसो भन्दा कुनै व्यक्तिको नाम नै अहिले कतिपय मान्छेहरूले चाहिँ विदेशी नामहरू राखेका छन्। किन उनीहरूले चाहिँ हिन्दू मान्छेहरूले मेरो सर हुन्छ मेरो स्कुलको टिचर उहाँ चाहिँ कट्टर हिन्दू हुनुहुन्छ तर उहाँले विरोध चाहिँ गर्नुहुन्न। उहाँले आफ्नो नाम चाहिँ डेनियल के अरे माफ गर्नु डेभिड सोनी राख्नुभएको छ। किन बाइबलको नाम राख्नुभयो भने उहाँसँग हामी झगडा गर्नु पऱ्यो? भएन नि त। उहाँले चाहिँ त्यो बुझ्नु पऱ्यो। म उहाँलाई रिक्वेस्ट गर्छु कि त्यस्तो विवाद चाहिँ ल्याउनु भएन होइन। उहाँले पनि जस्तै हिन्दुइजमलाई यदि उहाँले चाहिँ वेस्टर्नतिर प्रचार गर्ने भने चाहिँ त्यहाँको भाषाको शब्द आवश्यक पर्ला। चाइनातिर प्रचार गर्ने भने त्यहाँको भाषाको शब्द उहाँलाई आवश्यक पर्ला। कोरियातिर उहाँले चाहिँ प्रचार गर्ने भने त्यहाँको भाषाको आवश्यकता पर्ला। उहाँले पनि त्यो गर्न सक्नुहुन्छ नि त। के कुनै त्यस्तो क्रिस्चियन छ जसले चाहिँ तिमीहरूको हिन्दूहरूले पुज्ने गरेको भगवान उनीहरूले ईश्वर प्रभुको अगाडि चाहिँ लर्ड नलगाऊ? यदि इङ्ग्लिस वर्ड लर्ड लगाउने होइन भने त त्यो तपाईँको त्यो लर्ड वर्ड नलगाउने भने त त्यो मान्छेको नाममा आउँछ। राम मेरो बुवाको नाम राम हो। भगवान राम भन्छन् इङ्ग्लिसमा लर्ड राम भन्छन्। त्यही भएर त्यो चाहिँ एउटा शब्द के भएको छ चाहिँ अर्थयुक्त भएको छ। यदि उहाँले लर्ड नलगाउने हो भने त मान्छेको नाम कतिले मेरै साथी छ विष्णु बराइली भन्ने होइन। मेरै साथीहरू छन् कृष्ण नाम अब श्रीकृष्ण होइन। विभिन्न प्रकारका नामहरू छन् होइन। त्यसो भन्दा यदि अङ्ग्रेजी यदि उहाँले चाहिँ एउटा हिन्दुइजमलाई चाहिँ एउटा चाहिँ इङ्ग्लिसमा उहाँले चाहिँ अर्थात् चाहिँ विदेशीहरूका लागि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ प्रचार गर्ने एउटा माध्यम बनाउने भन्दा उहाँलाई त्यो भाषाको चाहियो नि त होइन। अर्थात् इङ्ग्लिस अहिले चाहिँ संसारमा चाहिँ एउटा चाहिँ सर्वमान्य भाषाको रूपमा आएको छ। सबै ठाउँमा बोलिन्छ त्यहाँको चाहियो नि त। त्यति बेला चाहिँ तिमीहरूले चाहिँ हामीले चाहिँ किन क्रिस्चियन शब्दहरू चलायो होइन किन ग्रिक शब्दहरू चलायो भन्ने हामीले भन्ने त त्यो भाषामा चाहिँ झगडा गर्नु भएन भन्ने चाहिँ मेरो उहाँसँग चाहिँ आग्रह हो। हजुर अब तपाईँले जे जति भन्नुभयो उहाँलाई उत्तर दिनुभयो एकदमै मार्मिक छ र अर्थपूर्ण छ। म अलिकति यसमा अलिक जोड्न चाहन्छु र भन्न चाहन्छु कि यो भाषागत कुरा के हो भने जुनै पनि धर्म आउनुभन्दा अगाडि पहिला भाषा आउँछ कि। म सबैभन्दा पहिला मैले आमा भन्न सिकेँ, बाउ भन्न सिकेँ, दा भन्न सिकेँ, आफूले जे भने त्यही भन्न सिकेँ होइन। भाषा भन्ने कुरा एक्सप्रेस गर्नको लागि आउँछ क्या। एकअर्कालाई सञ्चार गर्नलाई मेरो फिलिङहरू हुन्छ त्यसलाई त एक्सप्रेस गर्नु पऱ्यो। त्यसलाई खालि मुखले हाउभाउले हातले मात्रै साङ्केतिक मात्रै गरेर त देखाउनु भएन नि त। मैले गएर त मुखले बोल्नु पऱ्यो। यदि म कुनै एउटा स्त्रीलाई प्रेम गर्छु भने त खालि त शरीरको हावा मात्र भनेर त भने गएर त भन्नु पऱ्यो नि त म तिमीलाई प्रेम गर्छु म तिमीलाई चाहन्छु अनि पो केही हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो कुनै एउटा धर्मबाट संस्कृतिबाट चाहिँ चोरेर ल्यायो ह्यानत्यान गरेर ल्यायो भनेर अलिकति दोष दिनुमा चाहिँ कतिको परिपक्वता लाग्छ यस्ता हिन्दूहरूलाई भन्ने मलाई प्रश्न सोध्न चाहन्छु कि हाउ मेच्योर डु यु थिङ्क यु आर वेन यु के भने डिस्कस इन दिस काइन्ड अफ म्याटर इन अ भेरी अलिकति डिफ्रेन्ट वेमा क्या जसलाई चाहिँ अलिकति गुरुहरूलाई पनि सुन्नको लागि गाह्रो हुन्छ। भाषागत कुरालाई कसरी धर्मसँग जोड्ने त्यो भन्नुहोस्। देशसँग जोड्न सकेला बरु होइन त जातिसँग जोड्न सकिएला कुनै एउटा व्यक्ति विशेषसँग जोड्न सकिएला तर धर्मसँग तपाईँले कसरी जोड्नुहुन्छ किनकि त्यो त मान्छेले लेखेको कुरा हो नि त। मान्छेले लेखेको कुरा हो मेरो भाषामा लेखेको कुरा हो त्यो त मान्छेले आफ्नो भाषामा लेख्यो कुनै जातिले आफ्नो भाषामा लेख्यो। अब भारतमा तपाईँको कैयौँ भाषाहरू छ खालि संस्कृत मात्रै होइन नि त। अर्को कुरा जस्तो उहाँले भन्नुभयो अब हिन्दुइजमकै कुरा गर्ने हो भन्दा हिन्दू स्क्रिप्चर हिन्दू जति पनि ग्रन्थहरू छ त्यो त संस्कृत भाषामा लेखिएको होइन। अब साउथ इन्डियातिर कन्नडा भाषा बोलिन्छ होइन। कुनै ठाउँमा मिजोरामको आफ्नै भाषा छ होइन। ती सबै ठाउँमा चाहिँ उनीहरूले चाहिँ
प्रभु परमेश्वरलाई उनीहरूको भाषामै उच्चारण गर्छ, उनीहरूको भाषामै उच्चारण गरेर उनीहरूले चाहिँ अर्को कुरा चाहिँ म के भन्न चाहन्छु, प्रभु भन्ने टर्म भयो, ईश्वर भन्ने टर्म भयो, अथवा तपाईँको चाहिँ परमेश्वर, यो त जेनरल टर्म हो क्या। यसलाई चाहिँ साधारण टर्म भन्छ, जसलाई पनि लागु हुन्छ। जस्तो म एउटा मान्छे हो, ऊ पनि मान्छे हो, कुनै एउटा स्त्री हिँड्यो त्यो पनि मानिसै हो। जस्तो गाई पनि पशु हो, गोरु पनि पशु हो, जङ्गली बाघ पनि पशु हो, तर नाम दिनु पऱ्यो नि त। के हो त? पशु त पशु हो, तर नाम दिनु पऱ्यो नि त। जेनरल हो, जेनरल भयो क्या पशु परमेश्वर, यो जेनरल टर्म भयो। तर स्पेसिफिक भन्दाखेरि चाहिँ नाम आयो, जस्तो लर्ड जिजस, प्रभु येशू भन्नु पऱ्यो नि त। खालि येशू येशू मात्रै भनेर त भएन नि त। अब जस्तो हासेम भनेको हिब्रू भाषामा प्रभु हो, अङ्ग्रेजीमा लर्ड भनिन्छ। अब हासेमै भनिरहने हामीले, मेरो भाषामा हासेम भन्ने, अब अङ्ग्रेजीलाई गएर मैले कुनै अङ्ग्रेजीलाई गएर हासेम जिजस भन्ने, त्यो कुन सान्दर्भिक कुरा हो यो? त्यसैले यस्तो जेनरल टर्महरूलाई बढी स्पेसिफिक पार्न खोजेर, बढी त्यसलाई चाहिँ अपनत्व गर्न खोजेर मेरै हो यो कसैले नि प्रयोग गर्नु, यो चाहिँ एउटा कस्तो भन्नाले चाहिँ परिपक्व देखिन्छ कि अथवा अपरिपक्वता देखिन्छ, यो आफै मूल्याङ्कन गर्नु होला। यसमा चाहिँ अभिषेक दाइ चाहिँ खुसी हुनुपर्ने हो। किन भन्दाखेरि आफ्नो संस्कृति, आफ्नो सांस्कृतिक शब्दहरू, आफ्नो चिजहरू सारा संसारले थाहा पाएकोमा चाहिँ खुसी हुनुपर्ने हो नि त। हाम्रो वर्डहरू पनि क्रिस्चियनहरूले चाहिँ प्रयोग गरे, यसमा म खुसी छु, खुसी हुनुपर्ने कुरा हो नि त। यसमा चाहिँ दुखित हुनु भएन। एक किसिमले उहाँले अलिकति पोजिटिभली सोच्नु भयो होला, पोजिटिभली सोच्नुहुन्थ्यो उहाँले, तर उहाँलाई चाहिँ सिकाइएकै त्यस्तै। जस्तो मैले एउटा के भने आध्यात्म ज्योतिको एउटा म्यानेजिङ डाइरेक्टरसँग मेरो भेट भएको थियो। उहाँ पनि धेरै वर्ष अगाडि यस्तै आन्दोलनमा लाग्नु भएको थियो, तर पछि उहाँले के भने अलिक मेच्योर हुँदै गएपछि गल्ती गरेछु भन्ने उहाँलाई महसुस भएछ क्या। किनभने उहाँको त ब्रेन त वास गरिरहेको रहेछ टिचरहरूबाट, अनि वास गरेको कारणले टिचरहरूले जे सिकायो त्यो भन्दो रहेछ उसले। तर खोज तलास गर्दै जाँदा त फरक रहेछ क्या। जस्तो अघि मैले भने नि, प्रभु येशूको चाहिँ अनुहार छैन व्याख्या, अहिले मैले स्पष्ट देखाएँ तपाईँहरूलाई पढेर स्पष्ट देखाएँ। अब हामी यो 25 डिसेम्बरको यसलाई अलिकति काउन्टर गर्नुपर्ने कुरा हो तपाईँले अरूलाई भने जस्तै। जस्तो येशू प्रभु चाहिँ 25 डिसेम्बरमा कहाँ लेखेको छ भनेर भन्नुभयो क्या उहाँले 25 डिसेम्बरको बारेमा। येशू प्रभुको एक्ज्याक्ट डेटै छैन, कहाँ जन्मेको हो, मान्छे अरू कतिजना हिन्दूहरूले त येशू प्रभु भन्ने व्यक्ति नै छैन भन्ने पनि भन्छन् के। भनेपछि यो 25 डिसेम्बरमा क्रिसमस मनाउनु हुँदैन अथवा येशू प्रभुको जन्म भएकै छैन भन्ने जुन अरूले भन्छन्, यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ? अब यसको ऐतिहासिक कुराहरू चाहिँ धेरै नै छ होइन। म सर्टमा छोट्याएर भन्न चाहन्छु है। हिस्टोरिकल कुरालाई हेर्ने हो भने BC भन्ने वर्ड छ र AD भन्ने वर्ड छ। त्यो चाहिँ सारा संसारलाई येशू ख्रीष्ट जन्मनु भएको एउटा प्रमाण हो। प्रमाण तपाईँको बिफोर बुद्ध भन्ने वर्ड संसारमा छैन होइन। यहीँबाट तपाईँहरूको चाहिँ विभिन्न क्यालेन्डरहरू चाहिँ विभिन्न तपाईँको चाहिँ क्यालेन्डरहरू चाहिँ सुरुवात भएको पाउँछौँ। BC भनेको बिफोर क्राइस्ट होइन। जस्तै तपाईँको रामको जन्मको बारेमा पनि तपाईँ हेर्ने हो भने रामको जन्म केमा काउन्ट? त्यो यस्तो हो, BC 80 मा। गौतम बुद्धको जन्म कहिले भएको थियो? BC 500 मा। येशू ख्रीष्टको जन्मले, जीसस क्राइस्टको जन्मले चाहिँ सारा संसारको इतिहासलाई चाहिँ दुई भाग बनाएको प्रमाण हामी पाउँछौँ। तर अरू व्यक्तिको जन्मले चाहिँ त्यसरी दुई भाग पारेको हामी चाहिँ प्रमाण मैले अहिलेसम्म थाहा पाएको छैन है। त्यो प्रमाणले चाहिँ हामी के बुझ्न सक्छौँ भने येशू ख्रीष्ट जन्मनु भएको थियो संसारमा, जीसस क्राइस्ट जन्मनु भएको थियो। जन्मनुको भएको थियो भने त एटलिस्ट थाहा हुन्छ नि, त्यहाँबाट जन्मनु भएको थियो। अब जहाँसम्म छ 25 डिसेम्बर नै क्रिसमस मनाउने कि अरू दिन मनाउँदा पनि हुन्छ होइन। यो चाहिँ तपाईँको चाहिँ जब चाहिँ रोमी शासक चाहिँ तपाईँको चाहिँ येशू ख्रीष्ट क्रिस्चियन बने होइन, उनी क्रिस्चियन बनिसकेपछि येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि त्यति बेला 25 डिसेम्बरमा चाहिँ त्यो रोममा चाहिँ तपाईँको चाहिँ सूर्य देवताको पूजा गरिन्थ्यो। SUN सनको पूजा गरिन्थ्यो होइन।
अनि अब उनी एउटा शासक जस्तो मान्छे, सारा पुरै देशको शासक जस्तो उनी नै येशूलाई विश्वास गर्ने भएपछि उनले त्यो दिनमा चाहिँ सूर्य देवताको पूजा गर्ने कुरा भएन। अनि उनले चाहिँ त्यो दिनलाई चाहिँ 25 डिसेम्बरलाई चाहिँ उनले चाहिँ SONमा परिवर्तन गरे। अब चाहिँ येशू क्रिस्टको चाहिँ हामी चाहिँ आराधना गरौँ त्यो दिनमा भनेपछि 25 डिसेम्बर नै मनाउनु पर्छ भनेर चाहिँ बाइबलमा कुनै ठाउँमा जिकिर पनि छैन। अर्को कुरा, हामीले येशूमा विश्वास गर्ने भनेको मोक्ष पाउनलाई, अनन्त जीवन पाउनलाई हो। र बाइबलमा चाहिँ क्रिसमस मनाएर अनन्त जीवन पाउँछ भनेको छैन। र क्रिसमस मनाउँदैमा अनन्त जीवन पनि प्राप्त हुँदैन र क्रिसमस नमनाउँदैमा अनन्त जीवन गुम्ने कुरा पनि होइन। यो चाहिँ विश्वासद्वारा पाउने हो है। अनि त्यो 25 डिसेम्बरमा त्यहाँदेखि सुरु भएपछि यो एउटा सारा संसारमा चलन भयो। अब सारा संसारमा चलन भइसकेपछि सारा संसारका मानिसहरूले चाहिँ उहाँमा चाहिँ के गरे, 25 डिसेम्बरमा चाहिँ क्रिसमस मनायो। अब त्यही दिन मनाउनु पर्छ भने चाहिँ हामीहरूको लागि चाहिँ क्रिसमसको उद्देश्य भनेको चाहिँ हामीलाई चाहिँ रमाउनु, खानु, भोज भतेर गर्नु मात्र होइन। हाम्रो उद्देश्य, क्रिसमस मनाउनुको उद्देश्य भनेको चाहिँ सारा संसारलाई गएर चाहिँ येशू क्रिस्टको सुसन्देश सुनाउनु हो। त्यो त क्रिस्चियनहरूले चाहिँ प्रायः सधैँको दिनमा गरिरहेका हुन्छन्। भनेपछि एभ्री डे इज क्रिसमस फर एभ्री वान। प्रत्येक दिन हामीहरूको लागि चाहिँ क्रिसमस मनाएको चाहिँ त्यो चाहिँ अनुभव हामीलामा चाहिँ हुन्छ। र त्यो दिन चाहिँ त्यो पहिल्यैदेखि नै, पहिलो शताब्दीदेखि चाहिँ, पहिलो अथवा दोस्रो शताब्दीदेखि नै त्यो चलनमा आएको हुनाले 25 डिसेम्बरलाई नै हामी चाहिँ क्रिसमस मनाएर सेलिब्रेट, हामी उत्सव मनाउने गर्छौँ। अब त्यहाँदेखि चलिआएको कुरा, अहिले संसारमा तपाईँको चाहिँ एराउन्ड 3.something बिलियन क्रिस्चियनहरू छन्। होइन बाइबलमा डेट छैन भनेर चाहिँ त्यो चलनलाई हामीले चाहिँ त्यो इन्कार गरेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ हटाउने कुरा भएन। अर्को कुरा, जस्तै यस्ता प्रश्न उठाउने व्यक्तिहरूको खातिर हामीले त्यसलाई परिवर्तन गर्न पनि सक्दैनौँ र हामी त्यो गर्न पछि पनि हामी लाग्दैनौँ। म मात्र होइन, सारा संसारभरिको कुनै पनि क्रिस्चियन लाग्दैन। अर्को कुरा, येशू क्रिस्ट जन्मनु भयो, यसकारण हामीले चाहिँ उत्सव बनाउने हो, जन्मोत्सव बनाउने हो। जन्म जयन्ती मनाइँदैन। जन्मेपछि मरेको व्यक्तिको जन्म जयन्ती मनाइन्छ। तर मरेर जन्मेर त्यसपछि उहाँ मर्नुभयो, त्यसपछि फेरि जीवित हुनुभयो, यसकारण हामी उहाँको चाहिँ जन्म उत्सव नै मनाउँछौँ, जन्म जयन्ती नै मनाउँछौँ। यो एउटा चलनको कुरा हो है। अनि उहाँ चाहिँ त्यो डिसेम्बरको महिनामा नै जन्मनु भयो भन्ने कुराका केही हामी चाहिँ त्यस्ता प्रमाणहरू चाहिँ हामी पाउँछौँ कि त्यति बेला चाहिँ गोठालाहरूले बाहिर चाहिँ आगो तापेर बसेको थियो होइन। अनि त्यति बेला चाहिँ जाडो, रातको समयमा जाडो हुन्छ होइन। अनि तपाईँको इजरायलतिर तपाईँको चाहिँ त्यो डिसेम्बर महिनाभरि नै तपाईँको जाडो हुन्छ होइन। अनि यस कारणले हामी चाहिँ त्यो समयमा चाहिँ जन्मनु भयो उहाँ भन्ने चाहिँ एउटा चाहिँ त्यो प्रमाण हो। यसकारण हामी चाहिँ अब नेपालमा मात्र 25 डिसेम्बरमा क्रिसमस सेलिब्रेट भन्ने, अथवा नेपाल अथवा यो पूर्वीय देशहरूमा प्रायः बाहिरतिर तपाईँको क्रिसमस आउनुभन्दा अगाडि नै, 1 महिना अगाडि नै क्रिसमसको कुराहरू चाहिँ क्यारलहरू गाउने, मानिसहरूलाई सुसमाचार सुनाउने कुराहरू भइरहन्छ। अहिले नेपालमा पनि क्रिस्चियनहरूले बिदा नपाएर त्यो नगरे तापनि तपाईँको विभिन्न होटेलहरूले, विभिन्न व्यापारिक दृष्टिकोणले तपाईँ क्रिसमस आउनुभन्दा तपाईँको डिसेम्बरको महिनामा नै उनीहरू चाहिँ क्रिसमस डिस्काउन्ट, हेभी डिस्काउन्ट भनेर चाहिँ यो प्रचार गरिरहेको पाउँछ। उनीहरू चाहे क्रिसमस मनाउन् या नमनाउन्, उनीहरू हिन्दू हुन्। मैले क्रिसमसको लागि चाहिँ तपाईँको चाहिँ क्रिसमस ट्रीहरू अनि सजाउने सामानहरू, चर्च सिँगार्ने काम ल्याउँदाखेरि मैले हिन्दूको पसलबाट ल्याएको थिएँ भनेपछि त यो चाहिँ त्यो त्यसरी होइन कि उहाँ जन्मनु भयो, उहाँको एक दिन हामीले चाहिँ जन्मोत्सव मनाउँछौँ। त्यसले त्यो क्रिसमस मनाएर पनि धेरै धर्मी बन्ने होइन, नमनाएर चाहिँ अधर्मी बन्ने पनि होइन। यसले केही पनि फरक पार्दैन। यो क्रिसमस मनाएर नमनाएर चाहिँ हामीलाई चाहिँ हाम्रो विश्वासमा चाहिँ त्यस्तो केही फरक पर्दैन। हजुर, तपाईँलाई एकदम धेरै धन्यवाद छ तपाईँलाई समय दिनुभएकोमा। म अझै यो डिसेम्बरको बारेमा अलिकति केही बताउन चाहन्छु। वास्तवमा येशू क्रिस्टको बारेमा मात्र होइन, जुनै पनि ईश्वर, म्याक्सिमम ईश्वरको बर्थ डेटै छैन। तपाईँ मलाई एउटा प्रमाण देखाउनुहोस् कृष्ण कहिले जन्मेको हो, तपाईँ मलाई एउटा प्रमाण देखाउनुहोस् गौतम बुद्ध कहिले जन्मेको, एक्ज्याक्टली भन्नुहोस् मलाई। तपाईँ मलाई देखाउनुहोस् राम कहिले जन्मे, एक्ज्याक्टली। आज मात्र मैले केही आर्टिकलहरू पढेको थिएँ कृष्ण कहिले जन्मेको भने मान्छे कन्फ्युज छ कहिले जन्मेको। तर एउटा स्ट्यान्डर्ड डेट मान्छेले
बनाउँदै आएको छ। तर स्ट्यान्डर्ड डेट अनुसार नै त्यो अष्टमी मनाउँदै जयन्ती मनाउँदै आएको छ। त्यो डिसेम्बर पनि त्यही हो, एउटा स्ट्यान्डर्ड डेट बनाइएको हो। त्यसै गरी चाहिँ येशू ख्रीष्टको जन्मदिन मनाउँदै आएको हो। त्यस कारणले गर्दाखेरि हाम्रोमा चाहिँ एकदमै हिन्दू धर्ममा चाहिँ एकदमै ठेट छ, त उता क्रिस्चियनिटीमा चाहिँ छैन भन्ने चाहिँ यो चाहिँ तपाईँ र मेरो गलत हो। अझै एउटा यसो हो, जस्तै एक्जिस्टेड, जस्तै अब म चाहिँ उनीहरूको चाहिँ त्यो आलोचना गर्न चाहन्न। म कुनै पनि व्यक्तिको विश्वासको आलोचना गर्न चाहन्न। उहाँहरूले मनाउने कुरा त अझ झन् तपाईँको योभन्दा अझ कम विश्वसनीय छ। किन भन्दाखेरि यदि 20 गते अष्टमी पऱ्यो भने 20 गते जन्म जयन्ती मनाउँछन्, त्यही जन्म जयन्ती तपाईँको 25 गते अष्टमी पऱ्यो भने फेरि 25 गते मनाउँछन् होइन। जस्तै तपाईँको दसैँ मनाउने कुराहरू छ होइन, होइन दसैँ मनाउने कुराहरू छ। तर कहिले चाहिँ तपाईँको कार्तिकको महिनामा पर्छ, कहिले तपाईँको भदौको अन्तिमतिर पनि परेको हुन्छ। भनेपछि म आलोचना गर्न चाहदिनँ, मलाई आलोचना गरेर चाहिँ मलाई चाहिँ फाइदा छैन होइन। यो प्रश्न नै उहाँहरूको चाहिँ जे होस्, येशू ख्रीष्ट जन्मेको चाहिँ एक्ज्याक्ट प्रमाण छ, प्रुफ छ। संसारलाई उहाँले चाहिँ एउटा प्रमाण दिनुभएको छ कि इतिहासलाई चाहिँ 2 खण्डमा चाहिँ उहाँले चाहिँ विभाजन गर्नुभएको छ र हामी चाहिँ क्रिसमस मनाउँछौँ होइन। र यो मनाउनै पर्छ भनेर चाहिँ म चाहिँ सबैलाई भन्दैन। आत्मामा मनाउन सक्छ कुनै व्यक्तिले। जस्तो हामी सधैँ येशूमा प्रार्थना गर्छौँ, सधैँ सुसमाचार सुनाउँछ, सधैँ येशू कहिले जन्मनु भयो भन्छ 2000 तपाईँको 2000 आजभन्दा 2017-18 वर्ष अगाडि भन्छौँ। कुनै पनि प्रचारकले तपाईँले येशू ख्रीष्ट चाहिँ 25 डिसेम्बरमा जन्मनु भयो भनेर तपाईँले सुन्नुभएको छैन नि त होइन। त्यो दिनदेखि चलिआएको हुनाले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा एक्ज्याक्ट डेटमा चाहिँ हामी चाहिँ मनाउँछ। हुनसक्छ 25 डिसेम्बरमै जन्मेको पनि हुनसक्छ, हामीलाई थाहा छैन। अब अर्को कुरा चाहिँ के छ भने यस्ता संसारमा आफू जन्मेको डेट नथाहा भनेको त अहिलेसम्म मान्छेहरू नै हुन्छन्। भनेपछि येशू ख्रीष्ट भन्ने, गौतम बुद्ध भन्ने, अब हाम्रा यी राम सीता पौराणिक मानिसहरू हो, कहिले जन्मेको थाहा नै छैन। अहिलेको मोडर्न जमानामा त कतिजना मान्छेलाई आफू जन्मेको दिन थाहा छैन। अहिले तपाईँ नागरिकतामा हेर्नुहोस् न, आफू जन्मेको दिन थाहा हुँदा पनि कतिजनाले गलत लेखिरहेको हुन्छ आफ्नो उमेर घटाउन बढाउन। भनेपछि यो जन्मदिनको कुरामा चाहिँ बाइबलले के भनेको छ नि, यो वंशावलीको कुराहरू बढी ध्यान नदियो भनेर हामीलाई पहिल्यै सिकाएको छ क्या। त्यस कारणले गर्दाखेरि यो त्यो खोताल्यो भने यसको समाधान कहिल्यै हुँदैन। तपाईँले यदि कृष्ण कहिले जन्मे हो भनेर तपाईँले खोज तलास गर्न थाल्यो भने तपाईँको जिन्दगी बित्छ। त्यस कारणले गर्दा कतिचोटि कुरामा चाहिँ यस्तो स्ट्यान्डर्ड कुराहरूलाई तपाईँ र मैले मान्दै आउँदा राम्रो हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। सर, तपाईँलाई धेरै धन्यवाद छ। हुन्छ, धन्यवाद।